गुरुले त्यसो नभन्नु भएको भए त फेरि यहाँ हिँड्न आउनुहुन्थ्यो होला नि। पवन बौद्धलाई मेरो वार्ता उहाँहरू रुख त यही हामी चाहिँ स्वाद के गर्न र खै पिगे म गुरु लापा गराउनु पर्यो खेरियाकीसँग हिम्मोबा गराउने मन मोर लाउँछ हिम्मोबा खेरियाकीसँग देश हुँ वस्तु भयो सबै बेच्नु पर्यो वस्तु भयो सबै बेची पठाउने पर्नुहुन्छ नि त्यसको कारण चाहिँ के रहेछ उनी पञ्चायतले लौती लाग्यो लौती र गुरु भेटेपछि पञ्चायतले सबै गरिदिन्छु भन्यो अनि प्रेस पनि राखिदिने किराँत दर्ता गर्ने अब किराँत स्कुलहरू बनाउने भनेपछि त गुरुले खोजेको त त्यो न हो खोजेको त होइन पञ्चायत खोजेको पनि होइन कम्युनिस्ट खोजेको सहयोग खोजेको थियो गुरुले खोजेको त किराँत स्कुल किराँत मुन्दुम किराँत माङ्गिम किराँत धर्म एमएमबी गुरुले गो त भएको त्यो हो नि त अनि त्यो त जसले गर्छ त्यही त हुन्छ त हाम्रो लोग्ने त लौतीले एउटा कुरा चाहिँ काम गरिराख्यो यो चाहिँ अतुलनीय उसको योगदान पञ्चायतकालमा त्यतिखेर दर्ता गर्नु सबैले डराएको थियो कि डराएको थियो डराएको थियो संस्था नै हेर्नु फ्रेम या तो काठमाडौँ धेरै अरू मन्त्री मल्ल सल्ल त्रिया नेवारा पामना अरू मन्त्री मिहिर मिहिर न लौती न मुसे अरू मन्त्री होइन त्यो बेला त अब अन्तरिम सरकार बेग्लै थियो उनी त पञ्चायतवादी पञ्चायतलाई जिताउनेमा हुनुहार पञ्चायतको लोहा दर्ता नम्बर कति हो दुई पो कसो भन्थ्यो दुई हाम्रोभन्दा अगाडि चाहिँ उद्योग वाणिज्य वाणिज्य त्यो व्यापारीहरूको छ नि त्यो मात्रै एक हो हाम्रो दुई यदिम बेगाङ यदिम बेगाङ सिडिओलो बेगाङ भाइकै दर्ता निवेदनमा पुग्नु भएको आत्तो विधान बनाउनु पर्छ मेताइको छक्क बोक्नु हो त्यतिखेर हो त्यतिखेर वकिलहरूसँग बालिश्वर प्रसाद सिंह थियो सिडियो अब पञ्चायतले जिताउने सिडियोहरू जम्मै लागेका छन् अनि विधान बनाउनु पर्थ्यो ल वकिलहरूसँग गरोस् के वकिलहरू बेगमालको संस्था दर्ता ऐनको दफा गरेर आग्रह प्रार्थन बेग्लै उद्देश्य बेग्लै कमिटी बेग्लै छाप ल ल थालिनु पऱ्यो छ कसरी बनाउनु भनौँ अनि आधार पनि छैन हेमेला खोसुङमा चाहिँ रेड क्रस सोसाइटी नेपाल रेड क्रसको विधान भेटाएँ ओ मेरो गुरु गर्थे त्यसको आधारमा अनि टाका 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 भर्दै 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 लग्यो कुमिङ हप्ता किनमिङ हामी भने संस्थाको नाम लगभग संस्था नाम हप्ता आखी मेमी मेमी गुरु गयो फोन छैन मोबाइल छैन त्यो हाक्याङ चुक्चिनामा पहिले अनि सामयु गुरु थिए गुरु भेट्थ्यौँ है ल हाङसाम साम्यु भेट्दाउँ हेरो ए हाङसाम साम्यु भनेको किराँत धर्म हो शिवशङ्कर भोले वेदना त शम्भु किराँतेश्वर महादेवन अनि हाङसाम मेत्रो हाक्या अनि लिपिलाम चाहिँ किराँत हाङसाम साम्यु नि साफ सप्रेत हो साहित्यले त साफ सपो बनाए है ए साक्षी पो बनाए है त्यो बेला अशुद्ध लेखे साक्षिम रे थो बोजौँ बुझौलौँ खाजो क्यान मैले नै निकालेको है त्यो केन्द्रियालाई बुझौलौँ बुझौलौँ खाजो क्यान खाजो भनेको कार्य काम गर्ने हो नि त कार्य गर लय काम गर्ने ठाउँले के भयो नेपालीबाट कार्यालय हामीले खाजो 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 क्यान बनाएँ है मेरै बुद्धिले अब मिल्यो मिलेन केही थाहा छैन क्या तान्दी बिर्नेबङले बिरुवा गर्थ्यो साक्षिम ए साग सप्रै हुँदैन भन्यो
साथी मन छ भन्यो ए अनि साथी मनीको संस्कृति हो साहित्य भने त सापसपको हुन्छ भनेर विरोध गर्यो हाके नेपालीहरूलाई के थोधौ किरा धर्म तथा साहित्य उत्थान सङ्घ कता काम भयो हिजो म आज जाँदिनँ भोलि जान्छु ल नेपालीहरूलाई थोधो चाहिँ किरा धर्म साहित्य उत्थान सङ्घ हो त्यसै अध्यक्ष गुरुलाई बनाएँ म महासचिव उपाध्यक्ष दलबहादुर चेन्जाउँ कोषाध्यक्ष बिरजानपति जबीको अनि सदस्यमा पदमसर लाउती बमजत्ता बाहुनमा छविरङ सुविधाले राखेँ पढे लेखेको एमएमा अमर नेम्बाङ राईमा हाम्रो छत्र छत्रमान राई छब्बिस छब्बिस अनि त्यति ए अनि अर्को क्याप्टेन उदय बहादुर जबीको नेम्बा छु उहाँ एघारजनाको पेसे म पञ्चायतले जिताउने त्यो सिडिओले सात दिनमै प्रमाण गरेर दिइ त हाले उहाँको त लेफ्टिर उहाँ आलो कुरो लाग्थ्यो मेताई कि स्याहारे यो अब झोलामा पुगेको छु के पकाउ न सिक्ख अब उसले गुरु अक्टम्बन बोक्नु नि मेरो गुरु अनि भन्नुभयो आ कला श्रीदाङमा ल ठिक गरेको छु भनेर नि सतामा अब त यहाँ बिग्रियो भन्ने बित्तिकै त मर्नुको लौती के त्यो छाली शर्मा त्यो चुनावमा लौतीले पक्कैले यमगिलिङ सिङ्गिङमा कुर्सी युङबार त्यो थाहा छैन छैन नि कारण चाहिँ बाहिर नलेखिएर पनि थाहा छैन लेख्नु चाहिँ लेख्नु लेख्नु पऱ्यो नि त किरा धर्म साहित्य उत्सवको इतिहास इतिहास भन्ने लेख्नु पऱ्यो अब अब तेस्रो पुस्तालाई थाहा छैन नि त यस्तो कुरा अब आज त सुने मैले पहिलो पङ्ख मैले सकमेन्जा पोखन थो कन थाकमा म आजलाई ओके स्ट्रिपो भ्याङ भैले भयो झोलन हेन फेन्दुङ स्याइन गम्मै यगा क्याङ चाङ युङ सिङ ल चाङ अब भोक लाग्यो नि अब जान नखाने तेरिको चामलले लुकुङमा डरोको पानी दिँदो रहेछ तिन मुठी चार मुठीले त डरोको बनायो त अनि कुरुम्बा रन्दोजकोमा गएर बसेँ त्यो बेला के कुरा चाहिँ अनौठो थियो भने धर्म किराँतीहरूको संस्था दर्ता हुन्छ किराँतीहरूको लागि यस्तो भेला हुन्छ भन्ने यो सोचेको थिएँ कोही बदलतिर जिन्दाबाद कोही निर्दतिर जिन्दाबाद होइन कति कति वर्षसम्म तपाईँले गुरुसँग सचिव खानुभयो के ऊ सङ्घमा त्यसपछि पिउने कुरा के होइन न संस्थामा ऊ साहित्य उत्थान सङ्घमा अध्यक्ष गुरु हुँदा होइन ओ उसमै नि के अरे एकाउन्न सालसम्म ए छत्तिसदेखि एकाउन्न हेर्न छत्तिस सालदेखि एकाउन्न सालसम्म कति वर्ष त्यसपछि अध्यक्ष हुनुभयो होइन होइन ए गुरुले पनि छोड्नुभयो मैले पनि महासचिव छोडेँ दिल्लीलाई बनायौँ लिम्बुहरूको गुरुले दिल्ली राइन चुक्न अनि दिल्ली राइन किजोको मिलाङ त्यसको पनि तपाईँको टाउकोमा आउँछ त सेन रातारात अपदस्त गऱ्यो बुढालाई निकाल्यो भनेर त्यो पनि केटाहरूले कुरा गर्छ पुरै नबुझेर गाउँमा खालि गाउँमा टिम रहेछ अनि त गाउँमा तपाईँको नाम मात्रै आउँछ र नि त्यही भएर आज त क्लियर कुरा गर्नु मन पर्यो नि त्यो सपनाको कुरा के भएको नि दिल्लीको चाहिँ कृष्णराजसँग बाजे नि ए होइन त्यो उसले भनेको कृष्णलाई अपदस्त दिल्ली र अपदस्त गर्ने पनि म परे तपाईँलाई भन्छ त दिल्ली पो छ लाग्नुपर्छ हो कि होइन भने दिल्ली चाम्लिङ आफै पनि हाल्छ हामी त दिल्लीराम चाम्लिङको पक्षमा थियौँ दिल्लीरामलाई हेपार्दा जान्दैन तर हाम्रो अध्यक्ष हो त्यहाँ राजनीति गर्ने होइन त्यो ठाउँ धनी होला मन्त्री होला कृष्णराज होला तर गुरुले मनोनित गरेर अध्यक्ष त हाम्रो शिर उपर हो नि त के सिंहले जान्दछ त काम त गरिराखेका छन् डकेन्द्रले नै जान्दैन दर्शनबारे के मेरोसँग बोल्नै सक्दैन विचाराहरू त्यो त्यसो त गलत पो सुनेको रहेछ पद्मसुन्दर लाउती माङ्सेबुङ नआउनु ओके बोका